Nani nhau? Nhau. Nhau bos nhau. Nhau ya. Nani? Nhau. Nhau bos ni. Au. अहिले किचिन्छ त ढुङ्गा यहाँ आउन नि आपले सुरुवाल गर्नु छ तर मले अब माथि बढाएर समिलाउँदरी समिला खोल्नु यहाँ तेरो नाच्ने बोजू त है एक दुई चार नबोल्नु आराम छैन Nani? हिजो त हाल्ने डगरोमा हिजो त मै हो भन्दै देऊ है आज बाउजीको खबरोमा भाभोतालाई फिल्म सुटिङ गरेछ डबल पार्ट छ नि त डबल पार्ट हो क्या सवाल